हे सँगै सँगै बसेर खानी मन, तिमीले लाए मलाई नि जानी मन बुटेरोमा। ए फर्किहाल्ने हुन्थेन ठुला भा, हामीलाई पनि भोजखान बोलाभा बुटेरोमा। हे कति बसो माइतीकै कौसीमा हो, माइतीकै कौसीमा लाग्छ आँखा पाकेको लौसीमा। मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ, तिमी आउँछौ कि अर्कै बेगरौँ। Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण। पडेली विशेषतः सुदूरपश्चिमको कर्णाली क्षेत्रमा प्रचलित परम्परागत धार्मिक लोकगीत हो। यसको खास प्रयोग धामीको अनुष्ठानिक क्रियाकलापका सन्दर्भमा गरिन्छ। त्यसैले यसलाई आनुष्ठानिक गीत पनि भन्न सकिन्छ। यसलाई देववाणीको रूपमा लिएको पाइन्छ। पडेली गाउने वा भट्याउने काम धामीले गर्दछ। आफ्नो अनुष्ठान प्रारम्भ गरेर धामी गादीमा बस्छ अनि देवी देवताको आह्वान गरी आङमा देवी देवता चढेर काम्न थालेपछि धामीले पडेली गाउँछ। यस गीतलाई धामीको मानव जिब्राबाट मस्टा भवानीले बोलेको मानिन्छ। यस सन्दर्भबाट कामदाको धामीलाई मस्टा वा देउतीको बोली बोल्ने प्रतिनिधि ठानिन्छ। पडेली गाउँदा धामीले घण्ट तथा दमाईले दमाहा, नगरा, झ्याली, सनै आदि बाजा बजाउँदछन्। भिन्न भिन्न देवी देवताका पडेली भिन्न भिन्न छन्। पडेलीमा सम्बन्धित देवी देवताको सामर्थ्य, शक्ति, महिमा, क्रियाकलाप आदिको गुणगान गरिएको हुन्छ। धामीबाट भट्याइएको पडेलीलाई देववाणीको कोटीमा राखिन्छ। पडेलीको भाषामा परिवर्तनशीलता नपाइने हुँदा यो अझै पनि प्राचीन नेपाली भाषामा रहेको छ। नमस्कार अनि हार्दिक स्वागत। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एसडीमा कार्यक्रम खेलौँ जुवारी, सपोर्टेड बाई एरोलाइट एएसी ब्लक, आधुनिक युगको सुरक्षित निर्माण। जुवारीको साथमा छु कार्यक्रम सञ्चालिका ममुना आर्याल। सदाझै आज पनि हामी विविध मनोरञ्जनात्मक प्रस्तुतिहरूको साथमा उपस्थित भइसकेका छौँ। त्यसैले ढिला नगरिकन लागौँ रमाइला प्रस्तुतिहरूतर्फ। पहिलो प्रस्तुतिका लागि निम्ति आउँदैछौँ रामकुमार नेपालीलाई। कति बसो माइतीकै कौसीमा हो, माइतीकै कौसीमा लाग्छ आँखा पाकेको लौसीमा। मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ, तिमी आउँछौ कि अर्कै बेगरौँ। कति बसो माइतीकै कौसीमा हो, माइतीकै कौसीमा लाग्छ आँखा पाकेको लौसीमा। मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ, तिमी आउँछौ कि अर्कै बेगरौँ। तिम्रो पनि सिउँदो बाजैछ हौ, सिउँदो बाजैछ, घरमा बाउलाई बुहारी खाँचैछ। मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ, तिमी आउँछौ कि अर्कै बेगरौँ। सेतो घोडा क्या मिलो जोडा हो, क्या मिलो जोडा, साउदो जोडी उम्केला न छोडा। मैले के गरौँ हो क्या मिलो जोडा हो, क्या मिलो जोडा, साउदो जोडा उम्केला न छोडा। मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ, तिमी आउँछौ कि अर्कै बेगरौँ। उमेरमा घरबार नजोडे हौ, घरबार नजोडे,
भाग्य फुट्ला मै झिल्केलाई छोडे मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ ए तिम्रो घरमा आउन त मन लाग्छ हो आउन त मन लाग्छ आउँथे तर कुकुरको डर लाग्छ मैले के गरौँ हो आउन त मन लाग्छ हो आउन त मन लाग्छ आउँथे तर कुकुरको डर लाग्छ मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ कालो चलो कुमकुममा टालेको हो कुमकुममा टालेको टुक्ने कुकुर के गर्न पालेको मैले के गरौँ हो कुमकुममा टालेको हो कुमकुममा टालेको टुक्ने कुकुर के कामले पालेको मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे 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 गरौँ स्याबास आऊ है यो मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद अब हामी जान्छौँ व्यापारिक विश्रामतर्फ हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन एचडी Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण। विश्रामपछि पुनः स्वागत छ तपाईं हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौं जुवारी र म छु मुना आर्याल अब पनि पालो भएको छ केही खास अनि केही विशेष अर्थात् जुवारीको तपाईं पनि जुवारी घम्सा घम्सी हेर्नका लागि आतुर हुनुहुन्छ होला के कस्ता विषयवस्तुहरू छन् अनि कुन कलाकारहरूका बीचमा शब्दको युद्ध पर्ने हो भन्ने जान्न मन लागिरहेको होला तपाईको यो कौतूहलतालाई मेटाउनको लागि म आज जुहारी घम्सा घम्सीको लागि तम तयार भएर आउनुभएका पाहुनाहरूको परिचय तथा स्वागततर्फ लाग्दछु आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक सुमन परियार त्यसै गरी महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका राधिका हमाल यहाँहरू दुवैजनालाई जुवारीको यो आगनीमा हार्दिक स्वागत ये आजकल मेरो के वसोबानी पढाइतिर झ्यापै भन्न जाने क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने सरले उता पढाउने आउने आँखा जुझाउने त बुझाउने क्याम्पस पढ्न आउने सरले उता पढाउने आउने आँखा जुझाउने चित्त बुझाउने आज यो गीत गाउने मान्छे आउनु भएको छ को हो र कसले गाउनु भयो र थाहा तिमीलाई हामी त पत्तै थिए जाने मान्छे हौ ल भन त कसले गाउनु भएको राजेश हमालको बुइनी राधिका हमाल उहाँले गाउनु भएको राजेश हमालको आफ्नै बहिनी हो आफ्नै कान्छी बुइनी सोधन पहिला ठुली गर्छु ठुली ल यो कस्तो मलाई ठुली गरेको कस्तोले हेर्दा पनि हजुरबा जस्तोले हजुरबा भनेको म त बुढो बालको अनि मलाई बुढो बालक भनेन दादु जति लाग्यो यता पनि नमस्कार ल हेर नमस्कार सधैँ हुनुहुन्छ एकदम ठिक छ कति पप्पी जस्तो राम्रो तपाईँ क्युटी जस्तो त यो मान्छे ठुली गर्दै तपाईँ जस्तो राम्रो हुन सकेन त्यही भएर यस्तो भएको नि ए म त राम्रो हो नि के भने तिमीले तिमी ठुली गर्दै गर म चाहिँ बसे तिमीले पनि गर्दा हुन्छ मैले मात्र मैले गर्नुपर्छ किन ठुली गर्छ स्वागत गरिसके मैले त ए तिमी त श्रेष्ठमा हुन्छ हाम्रो अलिक ज्येष्ठमा हुन्छ तिमी जस्तो यसरी सुती सुती ठुली गर्दिन नि त म हामी उठेर सुतेर नाचेर बसेर सबै गर्छौँ जाने मान्छे धेरै बोल्ने धेरै जान्ने क्याम्पस पढ्न आउने गीत गाउँदै आएको थियो तिम्रो पनि त्यस्तै भएको थियो क्या कि क्याम्पसको मुखै देखाएको छैन पढा भाइ यस्तो थुतु न यस्तो बोली हुन् त बिचरा गएको थिएँ त्यही गीत हेरेर चित्त बुझाएर रहेछ भने एकदम गीतले मेरो मनको पीडा बुझ्या छ मेरो दिदी सत्य हुनुहुन्छ
एकदम साँच्चै छु अरे हाँस फेरि कति मिठो हाँस तपाईँको मलाई फेरि हजुरको दाँत देखेर कस्तो मन पर्यो मेरो दाँतलाई सबैले मन पराउँदैन मान्छेलाई चाहिँ कसैले मन पराउँदैन खै मान्छे पनि मन पर्यो एकदम हो दिदी अनि हेर्नु है हाम्रो दिदी यहाँ आउँदाखेरि नि मलाई मेरो आफ्नै घर दिदी जस्तो लाग्यो हो र अनि के फकाउनु छ आज गोथेलाई होइन केही फकाउनु छैन अब भन त्यो भन्नु अब घर चामल सक्यो 2 महिना हो त्यो कुरा के सुन्ने गरी भन्नु नि होइन तर मेरो आफ्नो ठुली जस्तो लाग्छ मलाई धेरै धन्यवाद छ हजुरको आगमनले यो चाहिँ खेलाउँदाखेरि त्यसै धापा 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 बत्ती बराएको भएको छ अब दिदीको गीतहरू यत्रोदेखि सुने मैले अब ऊ यत्रो भन्ने चाहिँ सोच्नु कहिलेदेखि पुरा नौम क्या न मिलाउनु खोज्दै चाहिँ खालि कुरो हुन्छ खासमा केही कुरा केही पनि होइन तपाईँको सबै यो गरेको घर चामल सक्या अरे त्यही भएर भात खाना लानुहुन्छ कि भनेर होला होइन लास्टमा कुरो त्यही हो नि चामल भात खसीला मासु अचार मुसुरा दाल चट्टा धर्का थाला टपकाएर गाउँ खाँदा कम मजा आउँछ गोथे त्यस्तो भने भएदेखि त तिमीलाई यहाँ पाहुनाको अगाडि यति बिति बेइज्जत गर्नै पर्थेन त अनि म आफ्नै घर हालेर खुवाइहाल्थेँ त जसले ढोका छोड्न भात खान्छ उसले नाटक गर्छ यतातिर तपाईँ कति राम्रो हो कति क्युट पप्पी जस्तो पप्पी खाने हो त गान पप्पी त नखाने मलाई नाइ गोथे दाँतले दिँदैन छोडिदियो त्यो कुरा होइन अनि सोधन उहाँको बिहे भएको छ कि छैन त्यो तिमीले सोध्नु नि हामी के चाहिँ भाले के सोध्नु नि कतिले सोध्नु के भन्नु भनेको म सोध्दिनु मुखै फुरेर सोधिदिउँ त सोध्देऊ। सुमनजी हजुर। बिहे गर्नुभयो बिहे भएको छैन अब गर्ने हो जसले टिभी हेरेर बस्नु भएको छ विशेष गरी महिलाहरू उहाँको फ्यानहरू पनि हुनुहुन्छ कति धेरै होइन रानी हजुर त सुन्या होला नि तिमीले अहिले गाउनु पनि लाउने हो उहाँहरूलाई चाहिँ ढुक्क भएर बस्नुभयो भने चाहिँ यति राम्रो मान्छेको बिहे भएको छैन है अब म चाहिँ ताक्दिनँ किन थाहा छ के भन्छ अरे महिलाहरूले उता ढुक्काउनु सुकिलाहरूले यता ढुक्काउनु फेरि कता यता ए सुकिला तिमीले सोचेको दिदीले भने होला दिदीको त लाला बाला जाने मलाई टन्नै छन् म त फेरि भिनाजुले भनिदिन्छु फेरि यस्तो कुरा टन्नै एउटा हो के एउटा मात्र भयो तर किन्नेको लागि म चिन्ताको त नि सुमनजी हजुर तपाईँको रानी हजुर मलाई चाहिँ एकदम मनपर्छ हाम्रो गोथेले नि अघि गुनगुनाउँदै आइरहेको थियो बाटोमा पनि मैले सुनेको थिएँ थोरै गाएर सुनाइदिनुहोस् न हे फुलबी ठुलो रानी हजुर हुँदैन छोएर राखौँला नि रानी हजुर शीतैले धोएर जिउला जिउला जति सुने त्यति मनपर्छ यो गीत त अब मान्छेलाई राजा रानी भनेपछि को खुसी हुँदैन शब्द त्यस्तै मिठो छ हैन साह्रै मिठो खासमा यो गीतमा शब्द संगीतको कसको यसमा सङ्गीत चाहिँ मेरो आफ्नै हो हजुर। अनि यसमा शब्द लेख्नु भएको छ हाम्रो आदरणीय दाई रमेश विजी दाईले लेख्नु भएको शब्द हो सङ्गीत चाहिँ मेरो आफ्नै मालती खरेल बहिनी गीत हो मालती बहिनी अनि मैले गाएको गीत एकदमै मिठो गीत है साह्रै अब राम्रो उहाँको गीत त सुनियो हेर हैन उहाँहरु जस्तो कलाकार आएपछि फेरि दितै मर्दैन के फेरि सुन्न मन लाग्छ हाम्रो यतापट्टि मेरो ठुल दिदीको नि सुन्ने ठुल दिदीको नि सुन्ने के सुन्ने थाहा छ मेरो रोजाइमा सुन्ने हो के? खाली ठुल दिदी जहाँ जानुहुन्छ हैन झोरले झोरले मात्र गाउने हैन ढल्के जवानी चाहिँ कसैले नगाउने यहाँ कम त पिर परेछ तीज होला तीज लाउ र तीज होइन नि त्यो गोथे होइन? होइन तिमीलाई चाहिँ माता भगवान शिव भन्ने बित्तिकै तीज जस्तो लागिहाल्छ भगवानको नाम खालि तीज बेला आउँछ नि त अनि के भन्नु त आज ढल्के जवानी गाइदिउँ न थोरै हस् अब यति राम्रैले भनेपछि नाइ भन्ने कुरा आएन हुन्छ त्यस्तै परेछ कि यहाँ गोथेलाई र मलाई ओके गोथे त फेरि कवितामा पनि नाच्नुहुन्छ अरे म समातेर नाच्ने मान्छे हो दिदी लएर त मस्त ए टाढे लगन खाटो नि लुकेर के गर्नु खै अहिले मन दुखेर ढल्क्यो जवानी माछा भवानी ढल्क्यो जवानी खाटो नि लुकेर के गर्नु खै अहिले मन दुखेर ढल्क्यो जवानी माछा भवानी ढल्क्यो जवानी जाम भवानी ढलक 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 ढल्क्यो जवानी आहा, कति मिठो गीत हो गोथे
यो गीत कसलाई मिठो लाग्छ भने जसले खाटा पनि लुकेर जबरी ढोक्या नि त्यसलाई राम्रो लाग्छ मुटु चस हुन्छ कि यस्तो गीत सुनेर हेर उ बेला बाले बिहा गर भन्दा आमाले बिहा गर भन्दाखेरि खाटमुनि लुकेर मान्छे हेर्न आउँदाखेरि लुकेर टारेको थिए हेर अहिले कसैले हेर्दैन यही गोथे छ साथमा त्यही त हो नि पैसा हुँदा चुमु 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 गरेर हिँड्ने अहिले त्यो आइसीमा 20 लाख नि बिहे भएन गाह्रो छ आइसी 40 लाग्दैछ भएन कि मेरो कुरा गर्दैन न तिम्रो कुरा भइरहेको छ यहाँ कति न केटाको नि छ नि त खाली भयो जेब छोरा मान्छे भनेको छोरा मान्छेले 70 वर्षको मान्छेले 70 वर्षको केटी बिहा गरेर छैन ओहो इतिहास साथी छ ओहो अहिलेको जमानामा नि त्यस्तो कुरा गर्ने तिमी जमाना कुरा छोड दे बिहा र पैसा छोरी मान्छेले पनि आफूभन्दा साना साना उमेरकासँग बिहे गर्न थालिसके हेर गोथे त्यो उसको कुरा गरे होला फिल्ममा नाच्ने मान्छेहरु छन् नि होइन सबैले हाम्रो गाउँतिर पनि मैले देखिरहेको छु कि हाम्रो ठुल दिदीको नन्द हुनुहुन्थ्यो उहाँले पनि आफूभन्दा सानोसँग बिहा गर्नुभयो खपरा लिएर ल्याएर नि हाम्रा छैन नभए कुरो के गर्नु अर्का कुरा के गर्नु अर्का कुरा ल न दिदी आउनु भयो गोथेलाई पनि खोजिदिनु पर्यो दिदी एउटा ल गोथेलाई पनि ल पक्का अनि त्यति राम्री भएपछि बिहान एक्लो छु यसो जाडा बेला तातो जरालो पक पारेर खान्दिनी जाडा बेला गरिने बेला चिसो पानी ल्याइदिने नुहाइदिने त्यतिमा मात्र मलाई अरू जिन्दगी लाइफमा अरू केही चाहिँदैन त्यति एउटा नुहाइदिने पनि चिसो पानी ल्याइदिने न त म आफै न बल्ल ल गोथे यो कुरालाई यहीँ थातिरहेछौँ होइन अब एकैछिन हामी जुवारीतर्फ लाग्छौँ आज हामी कुन भाकामा गाउँछौँ अब सुमनको जुन छ रोजाइ उहाँको रोजाइ भन्छ सुमनको रोजाइ किनभने साना साथीहरूलाई ग्राह्यता दिन्छु क्या मैले त आज चाहिँ हामी बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौँ हेरिरौँ ए सुदा पनि रातिमा चक्कै मेरो घाँटीमा भन्ने यस कोमा राम्रो गीत छ बेरिरौँ अलि धेरै कस्यो भने चाहिँ अलिक गाह्रो हुनसक्छ कसिनु कुरो नहरौँ न आज गोथेले गीत गाउनु देला जस्तो छैन हतार भइसक्यो ल अब जुवारी सुरु गर्छौँ हामी खुसी लायो जुहारी आएर बोलाउने हो के साइनो लाएर बुट्टे रुमाल खुसी लायो जुहारी आएर बोलाउने हो के साइनो लाएर बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौँ लाग्यो सुता पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौँ लाग्यो ओ बेरिरौँ लाग्यो ए जुहारीमा हाम्रो भेट भएको पहिले भन सुमन्ताई काको बुट्टे रुमाल जुहारीमा हाम्रो भेट भएको पहिले भन सुमन्ताई काको बुट्टे रुमाल
पनि थाहा छैन काली चिनी राख परे म गोर्खाली बुट्टे रुमाल यति पनि थाहा छैन काली चिनी राख परे म गोर्खाली बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओ बेरिरौ लाग्यो हे साँच्चै भन्छु खुब खुसी लाग्छ रोल्पाली र गोर्खाली भेट भएछ बुट्टे रुमाल साँच्चै भन्छु खुब खुसी लाग्छ रोल्पाली र गोर्खाली भेट भएछ बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्छ सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओ बेरिरौ लाग्यो हे रोल्पालीको हाल खबर कस्तो छ भेट्यो अब केही होला जस्तो छ बुट्टे रुमाल रोल्पालीको हाल खबर कस्तो छ भेटे आज के होला जस्तो छ बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओ बेरिरौ लाग्यो ए गए रोल्पालै जाने भएको छु तिम्रो गोर्खा धेरै ठाउँ गएको छु बुट्टे रुमाल गए रोल्पालै जाने भएको छु तिम्रो गोर्खा धेरै ठाउँ गएको छु बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओ बेरिरौ लाग्यो हे सँगै बसेर खानी मन तिमीले लाए मलाई नि जानी मन बुट्टे रुमाल सँगै बसेर खानी मन तिमीले लागे मलाई नि जानी मन बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओ बेरिरौ लाग्यो ए मानेपछि नलाने हैन गोर्खातिर छिट्ने कोही छ छैन बुट्टे रुमाल लगेपछि नलाने हैन गोर्खातिर छिट्ने कोही छ छैन बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओ बेरिरौ लाग्यो हे किन शङ्का गरेकी जात्रै हो मेरो साथी सिरानी मात्रै हो बुट्टे रुमाल किन शङ्का गरेको जात्रै हो मेरो साथी सिरानी मात्रै हो बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो
आमाको काखमा बाख्रा हेर्दै गोर्खाको पाखामा बुट्टे रुमाल काहुनो र आमाको काखमा बाख्रा हेर्दै गोर्खाको पाखामा बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो शुद्ध पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओ बेरिरौ लाग्यो ए यति राम्रो देखेको मैले हो काठमाडौँमा झरेको कहिले हो बुट्टे रुमाल यति राम्रो देखेको मैले हो काठमाडौँमा झरेको कहिले हो बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओ बेरिरौ लाग्यो हे तिमलाई भेटे लाग्यो निहार छ यतै बस्या भइसक्यो 10 वर्ष बुट्टे रुमाल तिमलाई देख्दा लाग्यो निहार छ यतै बस्या भइसक्यो 10 वर्ष बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्ता पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओ बेरिरौ लाग्यो ए झुटो बोली घुमेको आँखामा भर्खर भन्थ्यो गोर्खाको पाखामा बुट्टे रुमाल झुटो कुरा घुमेकी आँखामा भर्खर भन्थ्यो गोर्खाको पाखामा बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओ बेरिरौ लाग्यो हे नबुझेर खै किन झर्क्या हो लकडाउनमा गोर्खामा फर्क्या हो बुट्टे रुमाल नबुझेरै खै किन झर्क्या हो लकडाउनमा गोर्खामा फर्क्या हो बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओ बेरिरौ लाग्यो ए सबजनालाई पार्यो नि पीर कति दिन भुल्यौ त गाउँतिर बुट्टे रुमाल सबजनालाई पार्यो नि पीर कति दिन भुल्यौ त गाउँतिर बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओ बेरिरौ लाग्यो हे 2-3 महिना बसेको थिएँ बेगर भने त्यसपछि फर्किए बुट्टे रुमाल 2-3 महिना बसेको थिएँ बेगर भने त्यसपछि फर्किए बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ
बेगरिन छोडिदिए घर तिमीसँग भेट हुनु रहेछ र बुट्टे रुमाल बेगरिन छोडिदिए घर तिमीसँग भेट हुनु रहेछ र बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो ओ बेरिरहँ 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 लाग्यो ए आज राम्रो सपनी देखेको त्यति राम्रो रहेछ नि लेखेको बुट्टे रुमाल आज राम्रो सपनी देखेको त्यति राम्रो रहेछ नि लेखेको बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो ओ बेरिरहँ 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 लाग्यो हे देखे सपना बेहुला बनेको त्यसैले त तिमीलाई भनेको बुट्टे रुमाल देखे सपना बेहुला बनेको त्यसैले त तिमीलाई भनेको बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो ओ बेरिरहँ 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 लाग्यो ए ढाक्नी भए मायाको छानाले म भन्दा नि 10 वर्ष सानाले बुट्टे रुमाल ढाक्नी भए मायाको छानाले म भन्दा नि 10 वर्ष सानाले बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो ओ बेरिरहँ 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 लाग्यो हे राधिकाले म सानो देख्छ र माया लाउन उमेरले छेक्छ र बुट्टे रुमाल राधिकाले म सानो देख्छ र माया लाउन उमेरले छेक्छ र बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा ओइ बेरिरहँ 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 लाग्यो ओ बेरिरहँ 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 लाग्यो ए मान्छे हिरो कानैमा टप्लाको मेरो लागि नहोस् है गफ्लाको बुट्टे रुमाल मान्छे राम्रो कानैमा टप्लाको साँचो होस् है नहोस् है गफ्लाको बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो यता पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो ओ बेरिरहँ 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 लाग्यो हे मर्दा हो म दारी निभाकै हो सिलिम ज्यान हो उमेर त पाकै हो बुट्टे रुमाल मर्दा हो म दारी निभाकै हो ज्यान सानो उमेर त पाकै हो बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ बेरिरहँ
केटी राम्रो सारीले हो नानी केटा राम्रो दारीले हो नानी बुट्टे रुमाल केटी राम्रो सारीले हो नानी केटा राम्रो दारीले हो नानी बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौला यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौला यो ओ बेरिरौला यो ए सुमनाले बोलाका बोलाइछन् यता गोथे टोलाका टोलाइछन् बुट्टे रुमाल सुमनले नि बोलाका बोलाइछन् यता गोथे टोलाका टोलाइछन् बुट्टे रुमाल तिमीले सिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओहो बेरिरौ लाग्यो हे जोडी देख्दा मन पोल्यो गोथेको के काम छ र यही त हो थोतेको बुट्टे रुमाल जोडी देख्दा मन पोल्यो गोथेको के काम छ र यही त हो थोतेको बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौला यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौला यो ओ बेरिरौला यो ए बाहिरतिर निस्केको दाँत रहेछ भाग्यमा नि राम्रीको साथ रहेछ बाहिरतिर निस्केको दाँत रहेछ भाग्यमा नि राम्रीको साथ रहेछ बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल हेरिरौ लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओ बेरिरौ लाग्यो हे कहिले कसो मुनाको साथ हो सम्पत्तिमा त्यही एउटा दात हो बुट्टे रुमाल कहिले कसो मुनाको साथ हो सम्पत्तिमा त्यही एउटा दात हो बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौला यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौला यो ओ बेरिरौला यो ए हाँसन अनि हाँसारै मर्छन् हाम्रो जोडी देखेर डागर छन् बुट्टे रुमाल हँसाउँछन् हँसाएर मर्छन् हाम्रो जोडी देखेर डागर छन् बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओ बेरिरौ लाग्यो हे हाम्रो जोडी देखेर डागर छ केही बोल्दैन मुख मात्रै आगर छ बुट्टे रुमाल हाम्रो जोडी देखेर डागर छ केही बोल्दैन मुख मात्रै आगर छ बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौला यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ
पनि पर्यो भो बदन बुट्टे रुमाल जोडी बन्न मनालु मदन मिल्न पनि पर्यो भो बदन बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा झट्ट मेरो घाँटीमा हेरिरौ लाग्यो ओ हेरिरौ लाग्यो ए यसै पनि मायामा बिलाउनु नरिसाउनु यही जोडी मिलाउनु बुट्टे रुमाल यसै पनि मायामा बिलाउनु नरिसाउनु यही जोडी मिलाउनु बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा झट्ट मेरो घाँटीमा हेरिरौ लाग्यो ओ हेरिरौ लाग्यो हे सबैभन्दा उत्कृष्ट हाम्रै हो जिस्काको जोडी त राम्रै हो बुट्टे रुमाल सबैभन्दा उत्कृष्ट हाम्रै हो जिस्काको जोडी त राम्रै हो बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा झट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओ बेरिरौ लाग्यो यसै होइन भाग्यले भेटाको त्यताको कि पहिले यताको बुट्टे रुमाल यसै होइन भाग्यले भेटाको त्यताको कि पहिले यताको बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा झट्ट मेरो घाँटीमा हेरिरौ लाग्यो ओ हेरिरौ लाग्यो हे पहिलो चोटि हाम्रो नै बे हुन्छ गुथेको त के हुन्छ बुट्टे रुमाल पहिलो चोटि हाम्रो नै बे हुन्छ गुथेको त के हुन्छ बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा झट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओ बेरिरौ लाग्यो ए सुस्त मार्या छन् बात पनि जबरजस्ती समाछन् हात पनि बुट्टे रुमाल मार्या छन् बात पनि जबरजस्ती समाछन् हात पनि बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा झट्ट मेरो घाँटीमा हेरिरौ लाग्यो ओ हेरिरौ लाग्यो हे जबरजस्ती नगर सुहाउँदैन यो फोहोरी 1 महिना नुहाउँदैन बुट्टे रुमाल जबरजस्ती नगर सुहाउँदैन यो फोहोरी 1 महिना नुहाउँदैन बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ लाग्यो सुत्दा पनि रातिमा झट्ट मेरो घाँटीमा बेरिरौ लाग्यो ओ बेरिरौ
पोथेको त मैल मात्रै देखिन्छ मुखभरि मुना भाका स्वर्गको बारी मैल मात्रै देखिन्छ मुखभरि बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा हेरिरहँ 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 लाग्यो ओ हेरिरहँ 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 लाग्यो हे पहिला तिमी बेहुली भई आन्म्योस् हाम्रो छोरो गोथे झै नजन्म्योस् बुट्टे रुमाल पहिला तिमी बेहुली भई आन्म्योस् हाम्रो छोरो गोथे झै नजन्म्योस् बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो ओ बेरिरहँ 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 लाग्यो ए यसै जोडी भेटियो राम्रो त हिरो जस्तै हुनेछ हाम्रो त बुट्टे रुमाल यसै जोडी भेटेको हाम्रो त हिरो जस्तै हुनेछ हाम्रो त बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो ओ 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 बेरिरहँ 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 लाग्यो यही हो लोक सङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ। हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन एसडी तथा खेलौँ जोहारी युट्युब च्यानलसँगै मनोरञ्जनघर.com। नमस्कार, शुभ सन्ध्या। Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।